यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ तपाईहरुको मोबाइलमा बाँदर सँगसँगै एकजना बाबा सुतिराख्नु भएको छ। यहाँनिर बाँदर र बाबाको दोस्ती कस्तो थियो भनेर मान्छेहरु यहाँ धेरैजना भिडियो बनाउँदै हुनुहुन्छ। बाबा चाहिँ आज शिवरात्रि भएकोले गाँजा खाएर लम्पतर भएर सुतिराख्नु भएको छ, तर बाँदरले उहाँलाई छोडेको छैन। झन्न मान्छेहरुले बोलाउँदा पनि बाबासँगै तासिएर बसिरहेको छ। ल हेर्नुस् त अचम्म।